नमस्कार, स्टार न्यूजमा स्वागत छ। म मीरा सुरुमा, प्रमुख समाचार। आफूसँगको गठबन्धन तोडेकोमा संसदमै कांग्रेसको आपत्ति, प्रधानमन्त्री दाहालले दिए पाँच कारण। वर्ष दिनमै काँध फेर्नुपर्ने कारणबारे प्रधानमन्त्रीसँग साना दलका नेताको प्रश्न, अस्थिरताको औचित्यबारे जिज्ञासा। नागरिक उन्मुक्ति पार्टीको अध्यक्षमा रेशम चौधरी अस्वीकृत, पार्टीको सदस्य नै बन्न अयोग्य रहेको निर्वाचन आयोगको ठहर। महाशिवरात्रिको पूर्व सन्ध्यामा बेहुली झैं सिगारियो पशुपतिनाथ क्षेत्र, देशका विभिन्न भागदेखि भारतसम्मका दर्शनार्थीको घुइँचो। र भारतीय टोली साफ अन्डर 16 महिला च्याम्पियनसिपको फाइनलमा प्रवेश, नेपालमाथि 10 गोलको वर्षा। अब समाचार विस्तारमा। पाँचै वर्ष निरन्तरता दिने वाचा गरेको गठबन्धन टुटेपछि नेकपा माओवादी केन्द्र र नेपाली कंग्रेस एक अर्कामा आरोप प्रत्यारोपमा उत्रिएको छ। कंग्रेसले प्रधानमन्त्रीले राजनीतिक इमान गुमाएको आरोप लगाएको छ भने प्रधानमन्त्री दाहालले आफ्नो बचाउमा उत्रिनु भएको छ। कंग्रेसले आफूलाई राजनीतिक बेइमानी भएको बताएपछि दाहालले त्यसको खण्डन समेत गर्न भ्याउनु भएको छ। एक रिपोर्ट। नयाँ सत्ता समीकरणपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संसदमा झुल्किए। काङ्ग्रेससँगको गठबन्धन छाडेर नयाँ गठबन्धन बनाएका प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालले बिहिबार प्रतिनिधि सभा बैठकमा सम्बोधन गरेका हुन्। संसद बैठकमा प्रधानमन्त्री प्रचण्ड र नेपाली काङ्ग्रेसका संसदीय दलका प्रमुख सचेतक रमेश लेखक बीच जुहारी नै चल्यो। काङ्ग्रेस प्रमुख सचेतक लेखकले प्रधानमन्त्रीको पछिल्लो गतिविधिको खुलेरै आलोचना गरे भने दाहाल आफ्नो बचाउमा उत्रिए। काङ्ग्रेस प्रमुख सचेतक लेखकले प्रधानमन्त्रीले राजनीतिक इमान गुमाएको आरोप लगाए। उनले प्रधानमन्त्रीले गठबन्धन टुट्नुका कारणहरूमा सत्य डगमगाएको अवस्था देखिएको भन्दै संक्रमणकालीन न्यायको विधेयक काङ्ग्रेसका कारण नरोकिएको पनि स्पष्ट पारे। तर पछिल्लो समयमा गठबन्धनकै का तर्फबाट प्रधानमन्त्री भन्नुभएका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष माननीय पुष्पकमल दाहालजीले गठबन्धनलाई हामीलाई विश्वासघात गर्नुभयो र गठबन्धन भत्काउनु भयो र उहाँले जुन कारणहरू विभिन्न ढङ्गले भनिराख्नु भएको छ ती अत्यन्त काल्पनिक, कपोलकल्पित र तथाकथित कारणहरू देखाएर उहाँले गठबन्धन भत्काउनुभयो र यसलाई हामीले राजनीतिक बेमानीका रूपमा ठहर गरेका छौँ। प्रमुख सचेतक लेखकले काङ्ग्रेस जस्तो धोका दिएका राजनीतिक दलहरू एक ठाउँमा आए भने नेकपा माओवादी के होला भन्ने हेक्का राख्न समेत चेतावनी दिएका छन्। 14 महिनामा 3 पटक गठबन्धन फेरिसकेको भन्दै उनले यही अनुपातमा 5 वर्षमा 13 पटक सत्ता गठबन्धन फेरिने समेत उल्लेख गरे। प्रधानमन्त्री दाहालले गठबन्धन फेरेर जनतासँग गरेका प्रतिबद्धताहरूमाथि कुठाराघात गरेको समेत लेखकको आरोप छ। प्रधानमन्त्री दाहालले यता र उताको कुरा गरेर गठबन्धन तोडेका कारण देखाउनु लज्जास्पद रहेको बताउँदै प्रमुख सचेतक लेखकले प्रधानमन्त्रीको नेतृत्व र योग्यता नहुँदा यो अवस्था आएको समेत भन्न भ्याए। हामीले गठबन्धनको संस्कृति, संस्कार, मूल्य, मान्यता र हाम्रा बीचमा गठबन्धन गर्दा भएका सम्पूर्ण सहमतिहरूलाई इमानदारीपूर्वक, प्रतिबद्धतापूर्वक हामीले त्यसको पालना गरिराखेकै अवस्थामा उहाँले अविश्वसनीय ढङ्गले गठबन्धन भत्काउने जुन काम गर्नुभयो त्यो कुनै हालतले पनि इमानदारी हुन सक्दैन। त्यसकारण हामीले त्यसलाई राजनीतिक बेमानी भनेका छौँ। संसद बैठकमा प्रधानमन्त्री दाहाल पनि को भन्दा को कम भन्दै भाषण ठोकिरहे। उनले आफूले राजनीतिक बेइमानी नगरेको बताए, काङ्ग्रेसले आफूलाई राजनीतिक बेइमानी भनेको भन्दै त्यसको खण्डन समेत गर्न भ्याए। आफूसँग हुँदा इमान हुने र अर्कोसँग हुँदा बेइमान नहुने भन्दै यो विषय राजनीतिक परिस्थिति र राजनीतिक मुद्दामा निर्भर रहने उल्लेख गरे। उनले आफूले राजनीतिक प्रतिबद्धता र विकासप्रतिको छटपटीको कारण सोच विचार गरेन नै नयाँ गठबन्धन बनाएको जिकिर गरे। राजनीतिक प्रतिबद्धता र विकासप्रतिको छटपटीको कारणले
मैले यो कदम सोचे विचारेर नै चालेको छु, मैले भनिसकेको छु। यसलाई इमान र बेइमानको भन्दा राजनीतिक प्रतिबद्धता र राजनीतिक मुद्दाको आधारमा हेर्दा उचित होला। म संसदमा भएका कुनै पनि दलसँग अविश्वास आशंका र घृणा होइन, हामी फेरि पनि सँगै राष्ट्रिय इस्युहरूमा मिलेरै अगाडि बढ्नु छ। मैले अघि नै भने, मैले नेपाली कङ्ग्रेसका नेताहरूलाई हार्दिक धन्यवाद पनि दिएको छु। प्रधानमन्त्री दाहालले कोशी प्रदेश सरकारमा काङ्ग्रेसको विद्रोही समूहले गठबन्धनको मर्म विपरीत लाग्दा पनि कारवाही नभएको कुरा पनि उठाए। राष्ट्रिय सभा निर्वाचनमा पनि माओवादी केन्द्रमाथि अन्तर्घात गरिएको भन्दै त्यसमा पनि आफूहरूको असन्तुष्टि रहेको उल्लेख गरे। काङ्ग्रेस महासमिति बैठकले गठबन्धनको विरुद्धमा निष्कर्ष निकाल्नु र हिन्दू धर्मको नाममा हस्ताक्षर चलाउनु नै गठबन्धन टुट्नुको कारण रहेको समेत प्रचण्डको भनाइ थियो। साथै प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेसले प्रतिवेदनमै जनयुद्धको विरूपीकरण गर्दै 2047 सालको संविधान नै ठिक भएको आशय उल्लेख गरिनुमा पनि सम्बन्ध टुट्नुको कारण भएको उल्लेख गरे। संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेको अनि समावेशी धर्मनिरपेक्ष र समाजवाद उन्मुख संविधान निर्माणको मुख्य साझेदार रहेको नेपाली कङ्ग्रेसको महासमितिको बैठकमा स्थल नै राखेर जसरी धर्मका नाममा हस्ताक्षर अभियान चलाइयो, त्यसले कङ्ग्रेसको संविधानप्रतिको प्रतिबद्धतामाथि पनि एक हदसम्म प्रश्न उठाउने ठाउँ बन्न गयो। पाँच वर्ष नै निरन्तरता दिने वाचा गरेको गठबन्धन टुटेपछि नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस एक अर्कामा आरोप प्रत्यारोपमा उत्रिएको छ। काङ्ग्रेसले प्रधानमन्त्रीलाई बेइमानी ठहर गरेको छ भने दाहालले काङ्ग्रेसमाथि नै आरोप लगाएका छन्। अन्तत प्रधानमन्त्री प्रचण्ड सरकारको नेतृत्वमा छन् भने काङ्ग्रेस प्रतिपक्षमा रहन बाध्य बनेको छ। सेभेन स्टार फोकीका लागि राजनीति ब्युरो। प्रधानमन्त्री पुष्पकमल दाहालले कङ्ग्रेससँगको सहकार्य तोड्दै 13 महिनामा पुनः एमालेसँग साथ खोज्नुका कारण बताउनु भएको छ। बिहिबार संसदमा सम्बोधन गर्दै प्रधानमन्त्रीले आफ्नो चाहना अनुसार सहयात्री दल कङ्ग्रेससँग काम गर्न असहज भएकै कारण कान्त फेर्नु परेको स्पष्टीकरण दिनुभएको हो। खास गरी अपेक्षित रूपमा साथ नपाएको संविधानको प्रतिबद्धतामै आशंका रहेको महासमितिमा गठबन्धनको निन्दा गरिएको जस्ता कारण प्रधानमन्त्रीले देखाउनु भएको छ। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ सत्ता समीकरण बनाउनुका कारणहरू प्रस्तुत गरेका छन्। काङ्ग्रेसलाई छाडेर एमालेलाई दोस्रो पटक सहकार्यमा जोडेका प्रधानमन्त्री प्रचण्डले विभिन्न कारण देखाउँदै काङ्ग्रेससँगको गठबन्धन तोड्नु र एमालेसँग जोडिनुको अन्तर्य प्रस्तुत गरेका हुन्। यद्यपि नयाँ समीकरण पनि जोखिमपूर्ण रहेको बोध भएको प्रचण्डको भनाइ छ। पछिल्लो सत्ता गठबन्धनमा व्यक्ति प्रचण्डका रूपमा कुनै समस्या वा अप्ठ्यारो नरहेको बताएका उनले उपलब्धि बिनाको सत्तालाई मात्रै स्थायित्व मान्न नसकेर गठबन्धन तोडेको स्पष्ट पारे। साथै उनले करिब 11 महिना साथ र सहकार्यप्रति काङ्ग्रेसका सभापति शेरबहादुर देउवाप्रति आभार प्रकट गर्दै राजनीतिमा व्यक्तिगत सम्बन्धभन्दा राजनीतिक परिणामहरू निर्णायक हुने सुनाए। यस्ता छन् प्रचण्डले गठबन्धन तोड्नुका कारणहरू। अपेक्षित साथ पाइएन। प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेससँगको गठबन्धनमा रहेर काम गर्दा केही घटकहरूबाट अपेक्षित साथ नपाएको कारण बताएका छन्। सरकारबाट उल्लेखनीय उपलब्धि हासिल गरे पनि तीव्रता दिनबाट वञ्चित गराउने काम गरेको प्रचण्डको भनाइ छ। त्यस्तै उनले औषध उपलब्धिको आत्मप्रशंसाको पिञ्जडामा अटाउने अवस्था नभएपछि यो कदम चालेको बताए। अपेक्षा अनुसार काङ्ग्रेसको सहयोग मिलेन। आफू र आफ्नो पार्टीले अपेक्षा गरे अनुसार काङ्ग्रेसले सहयोग नगरेको बताउँदै प्रचण्डले गत आम निर्वाचनपछि माओवादीलाई सरकारको नेतृत्व दिने सहमतिबाट काङ्ग्रेस नेतृत्व पछि हटेको र फरक परिस्थिति बनेपछि फेरि जोडिए पनि कोशी प्रदेशमा धोका दिएको बताए। संविधानको प्रतिबद्धतामै आशंका। त्यस्तै प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेसको संविधानप्रतिको प्रतिबद्धतामै आशंका व्यक्त गरेका छन्। संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना र विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेको अनि समावेशी धर्मनिरपेक्षता र समाजवाद उन्मुख संविधान निर्माणको मुख्य साझेदार रहेको काङ्ग्रेसको महासमिति बैठकबाट स्थल नै राखेर जसरी धर्मका नाममा हस्ताक्षर अभियान चलाएको प्रचण्डको आरोप थियो। त्यो नै वर्तमान परिस्थितिको जग रहेको पनि उनको भनाइ छ। महासमितिमा गठबन्धनको निन्दा।
कांग्रेस महासमिति बैठकमा बिना सन्दर्भ सत्ता गठबन्धनको निन्दा सुरु भएको पनि प्रचण्डको ठहर छ। माओवादीकै कारण कांग्रेस सबैभन्दा ठूलो शक्ति बनेको भन्दै निर्वाचन आउन चार वर्ष बाँकी छँदा साझेदार दलहरूमाथि अनावश्यक र मान मर्दन भएको पनि उनको टिप्पणी थियो। जनयुद्धको दानवीकरण किन? त्यस्तै गरी प्रधानमन्त्री प्रचण्डले माओवादी जनयुद्धको विषयमा महासमितिमा प्रस्तुत प्रतिवेदनको सन्दर्भलाई समेत काङ्ग्रेससँगको गठबन्धन छान्नु परेको पनि स्पष्टीकरण दिएका छन्। महासमितिमा पेश गरिएको राजनीतिक प्रतिवेदनमा माओवादी जनयुद्धको न्यूनीकरण मात्र होइन दानवीकरण नै गरिएकोमा आफ्नो पार्टीको चित्त दुखेको उनको भनाइ थियो। यसरी मिलिसकेका सैद्धान्तिक र वैचारिक विषयमा समेत काङ्ग्रेसले शङ्का र अविश्वासको वातावरण बनाएपछि नयाँ समीकरणमा जान आफू बाध्य भएको समेत प्रचण्डको भनाइ छ। साथै प्रचण्डले आफू प्रधानमन्त्रीमा नियुक्त हुँदा देशमा सकारात्मक परिवर्तन ल्याउन र आशा जगाउन नसके पद ओगटी नरहने घोषणा गरेको स्मरण गर्दै त्यो तहको प्रतिबद्धतामा गठबन्धनका केही घटकहरूबाट अपेक्षित साथ नपाएको पनि सुनाएका थिए। सेभेन स्टार फोकेका लागि राजनीति ब्युरो। अब पालो जनता के भन्छन् को प्रधानमन्त्री पुष्पकमल दाहालले कंग्रेससँगको सहकार्य तोड्नुका पाँच कारण संसदमा प्रस्तुत गर्नुभएको छ। यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले सोधेका छौं, कंग्रेसी कारण अघिल्लो गठबन्धन तोडिएको भने प्रधानमन्त्रीको दावीबारे के भन्नुहुन्छ? हेरौं उनीहरूको जवाफ जस्ताको त्यस्तै। कांग्रेसकै कारणले गठबन्धन भत्काउनु परेको कारण मात्रै पनि नहुन सक्छ, किनभने अब उहाँहरूको गठबन्धनमा उहाँहरू बिच र के अरे नेकप माओवादी केन्द्र र काङ्ग्रेस बिचमा केही खटपटहरू त भएकै हो। म ठिकै हो भन्ने लाग्छ मलाई। काङ्ग्रेसले ठुलो पार्टीको नाताले गठबन्धन जोगाउने उसको महत्त्वपूर्ण दायित्व हुन्थ्यो, त्यो दायित्व काङ्ग्रेसले पुरा गरेन। मेन कुरो यो सब आफआफ्नो एउटा अवसरवाद हो यो दलहरू बिच। अब काङ्ग्रेसले माओवादीलाई दोष दिने, माओवादीले काङ्ग्रेसलाई दोष दिने, त्यस कारणले मेन कुरो आफू सुध्रिनु पर्यो, पार्टीहरू पोलिटिकल पार्टीहरू सुध्रिनु पर्यो। उहाँहरूको आन्तरिक त म के कसरी जान्नु ल भन्नुहोस् त, जान्न सकिन्छ? अब यिनीहरू देश बेचिटमा धन कमाउनेमा एकजुट हुन्छन्, कहिले छोड्दैनन्, अनि यिनीहरूका कुरा मतलब विश्वासै लाग्दैन। ठुलो स्वार्थको लागि होला, कुर्सीको लागि होला, कुर्सीमा बस्नको लागि गर्न खोजेका हुन्नन् नानी, हामी के भनौँ अब यिनीहरूले अब त्यो गर्न खोजेका छ, नगर्नुपर्ने हो, गरिसकेपछि के भन्ने त अब। अब राजनीतिमा यस्तो कुराहरू भइरहेको छ, खासै त्यति रिजनेबल कुरा चाहिँ खास केही छैन मेरोतर्फबाट चाहिँ। त्यो त काङ्ग्रेसको कारण होइन, प्रचण्ड प्रधानमन्त्री हुनु खोज्ने त हो नि, पहिला एमालेसँग त्यस्तै गरेकोले होइन, काङ्ग्रेससँग त्यस्तै त हो। काङ्ग्रेसलाई छोड्ने बेलामा प्रचण्डले अब चाहिँ काङ्ग्रेस हुन्छ भनेर आफूले अर्कोसँग गरे, अब उसको त त्यही हो पहिलादेखि, अलिअलि म राजनीति गर्छु होइन। गठबन्धन भत्किनुको कारण तपाईँले कस्तो सोध्नु पर्यो, सरकार प्रचण्ड छौन्जेल उथल पुथल पारिरहन्छु भन्ने नि उसको भनाइ हो कि नि त, उसको भनाइ त्यो थियो। तर पनि मलाई असहयोग गरे काङ्ग्रेसले, काङ्ग्रेसले असहयोगकै कारण मलाई चाहिँ रक्षा के अरे उसले मन्त्री के अरे अर्थमन्त्रीले मलाई चाहिँ असहयोग गर्नुभयो। पटक पटक मैले आग्रह यो आर्थिक मन्दाको आग्रह गर्दा पनि उहाँले मलाई व्यवस्था गर्नुभयो, त्यस कारणले चाहिँ मैले गठबन्धन भत्काउनु परेको भन्ने कुरो मिडियामा आएको छ। म चाहिँ के भन्छु भनेदेखि, जुन पार्टी अब गठबन्धन सरकारमै बसेर एउटा गठबन्धनलाई सिद्ध्याउने खेल गरेको कारणै हो यो गठबन्धन टुटेको चाहिँ, त्यही भन्न चाहन्छु। सरकार बनेछ धेरै राम्रो होइन, उनीहरूकै कारणले गर्दाखेरि भत्किएको हो होइन, त्यो भएर अब राम्रै हुन्छ होला, नयाँ पुस्ता पनि अगाडि बढेको छ। अब यो काङ्ग्रेस के कारणले नै गठबन्धन भत्किएको भन्ने जस्तो पनि लाग्छ सरसर्दै हेर्दाखेरि। अब त्यो रियलमा के हुन्छ कसो हुन्छ, अब विभिन्न देशहरूको अब अन्तर्राष्ट्रिय कुराहरू, राष्ट्रिय कुराहरू, राजनीतिक दलहरूको आफ्नो आफ्नो स्वार्थको कारणले गर्दाखेरि नै यो टुटफुट भइरहने क्रम पहिलेदेखि चलिआएको हो। आफ्नो तेस्रो कार्यकालको प्रधानमन्त्री पद सम्हाल्नुभएका पुष्पकमल दाहाल प्रचण्डले 14 महिनामा 3 पटक सत्ता अदल बदल गरेपछि संसदमा रहेका दलहरूले
यसको स्पष्ट जवाब माग गरेका छन्। प्रधानमन्त्रीले संसदमा समीकरण बदल्नुको औचित्य पुष्टि गरे पनि त्यसलाई सहज रूपमा लिन नसकिने भन्दै उनीहरूले काँध फेर्दैमा जनताका मुद्दा समाधान नहुने बताएका छन्। खासगरी संसदमा रहेका साना दलका शीर्ष नेताहरूले प्रधानमन्त्रीको अस्थिरतामाथि प्रश्न उठाउँदै औचित्य पुष्टि गर्न माग गरेका हुन्। एक रिपोर्ट। फेरिएको सत्ता गठबन्धन र संसदभित्र दलहरूले उठाएका प्रश्नले फेरि अर्को संशय पैदा गरिदिएको छ। प्रधानमन्त्री प्रचण्ड पुनः राप्रपा जनमत बाहेकका दललाई समेटेर 2079 साल पुस 10 गतेको समीकरणमा फर्किएपछि त्यसको स्पष्ट छनक संसद बैठकमा पनि देखिएको हो। संसदमा उपस्थित दलका नेता र उनीहरूको सम्बोधनले वर्तमान समीकरणमा पनि दाग देखिएको स्पष्ट भएको छ। सत्ता पक्षको लहरमा बसेका दलहरूले प्रधानमन्त्रीको यो कदम र आफूहरूको समर्थनलाई शङ्काको घेरामा राख्दै समर्थन गरे पनि प्रशस्त आशंकाहरू व्यक्त गरेका छन् भने प्रतिपक्षको बेन्चमा रहेका दलहरूले यो अवस्था सृजित हुनुमा प्रधानमन्त्री प्रचण्डकै अस्तित्व भएको भन्दै जनकेन्द्रित भन्दा सत्ता केन्द्रित संसदीय व्यवस्था रहेको टिप्पणी गरेका छन्। खास गरी संसदमा रहेका साना सत्ता सहयात्री दल तथा प्रतिपक्षी दलहरूको प्रश्न प्रधानमन्त्री प्रचण्डमाथि नै देखिन्थ्यो। संसदमा बोल्दै सत्ता पक्षको कुर्सीमा पुगेका रासपाका प्रमुख सचेतक सन्तोष परियारले आफ्नो पार्टीबाट मन्त्री बनेकाहरूले राम्रो काम गर्न नसके सरकार छान्ने बताए। तुलनात्मक रूपमा संविधान दक्षिण एसियाकै सबैभन्दा राम्रो बनाएकाले बचाउको लागि गठबन्धन गरेको र सरकारमा गएर काम गरेर देखाउने बताए। देश गठबन्धन नगरे पनि बन्छ, तर हामीले यति चाहिँ गर्नुपर्छ। तसर्थ यो कतिवटा गठबन्धन हुन्छ भन्ने कुरा मुख्य प्रश्न त्यो होइन। मुख्य प्रश्न जनताको दैनन्दिन जीवनमा परिवर्तन हुन्छ कि हुँदैन भन्ने हो। मुख्य प्रश्न हामीले सुशासन कायम गर्न सक्छौँ कि सक्दैनौँ भन्ने हो। मुख्य प्रश्न जुन किसिमको अहिले बेरोजगारी छ, जुन किसिमको अहिले शिक्षा क्षेत्रको एक खालको अवस्था छ, त्यसलाई सुधार्न सक्छौँ कि सक्दैनौँ भन्ने हो। यसर्थ साँचो अर्थमा गठबन्धन गर्ने हो भने त्यहाँ गठबन्धन गरौँ न। यत्रो उपलब्धि गरेका छौँ हामीले, संविधानमा धेरै कुरो व्यवस्था गरेका छौँ। सामान्य सभामुख मार्फत हामी गर्वका साथ भन्न सक्छौँ कि हाम्रो संविधान तुलनात्मक रूपमा यो क्षेत्रकै सबैभन्दा दक्षिण एसियाकै सबैभन्दा राम्रो संविधान हो, यसलाई बचाउनु पर्दैन। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले सत्ता केन्द्रित यो चलखेलमा सहभागी नहुने निर्णय गरिसकेको पार्टीलाई सत्तामा जान खोजेर पनि सकेन भनेर भ्रम नछर्न आग्रह गरे। राप्रपालाई सत्तामा नलिने भन्ने कुरा कतिपय पार्टीहरूले गर्वका साथ भनिरहेको कुरालाई आफ्नो पार्टीले नोटिसमा राखेको भन्दै केही दिनपछि नै राप्रपा चाहियो भन्ने दिन आउने अवस्था नबनाउन चेतावनी दिए। कतिपय साथीहरूले बडो उत्साहका साथ भन्नुभयो कि हामीले राप्रपालाई नलिने भएका छौँ भनेर भन्नुभएको छ। त्यसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले नोटिसमा राखेका छ। मैले फेरि पनि भन्छु, त्यसलाई नोटिसमा राखेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले। त्यो विषयलाई नोटिसमा राखेको छ राष्ट्रिय प्रजातन्त्र पार्टी। यो सत्ता केन्द्रित चलखेलमा सामेल छैन र हुँदैन भनेर हामीले स्पष्टसँग भनिसकेपछि जुन विषय आयो कि राप्रपाले सहभागी हुन खोजेर पनि नपाएको भन्ने कुरा, त्यो भ्रम नरहोस्। त्यसलाई फेरि पनि भन्छु, नोटिसमा राखेको छौँ। तपाईँको यो गठबन्धनले पर्सि नै राप्रपालाई खोज्नुपर्ने दिन नआओस्। यता जनमत पार्टीका अध्यक्ष सीके राउतले गठबन्धन फेरबदललाई भेगुते प्रवृत्तिको संज्ञा दिएका छन्। विदेशीले धाप मार्न साथ प्रधानमन्त्री प्रचण्डले अन्यत्र गठबन्धन गरिहाल्ने प्रवृत्ति देखाएको आरोप लगाएका उनले यो भ्यागुते प्रवृत्ति हो, भ्यागुतालाई समातेर जोख्न सजिलो होला, तर अहिलेको प्रधानमन्त्रीलाई त्यति कमसल नठान्नु होला भन्दै व्यङ्ग हानेका थिए। यसमा कुनै एउटा पात्रको मात्रै दोष छैन, यो व्यवस्था यसरी रहेसम्म यो दोहोरिराख्छ, यो भ्यागुते प्रवृत्ति दोहोरिराख्छ, रातारात सत्ता परिवर्तन भइराख्नेछ। त्यही भएर हाम्रो पार्टी जनमत पार्टीले यही कुराहरूको विश्लेषण गर्दै नौलो गणतन्त्र, यसको मतलब यो होइन कि हामी यो व्यवस्थामा दोष देखियो भनेर पछाडि फर्किने पनि होइन, योभन्दा अगाडि पनि जाने ठाउँ छ है भनेर जनमत पार्टीले नौलो गणतन्त्र सामाजिक लोकतन्त्रको व्यवस्था प्रस्तावित गरेको छ। आज मानौ त्यो नौलो गणतन्त्रमा हामीले प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रधानमन्त्रीको परिकल्पना गरेका छौँ, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको परिकल्पना गरेका छौँ। मानौ अहिले नै प्रधानमन्त्रीज्यू प्रत्यक्ष निर्वाचित भइदिएको भए यसरी हुने थियो त?
कहिले हुने थिएन, उहाँ पाँच वर्ष मजाले ढुक्कले चलाउन सक्नुहुन्थ्यो, कुनै विदेशीको इसारामा उहाँले आफ्नो वचन फेर्नै पर्दैन थियो। त्यसै गरी राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले मन्त्री भएका व्यक्तिहरूको इतिहासबारे ख्याल नराखी जिम्मेवारी दिएको भन्दै प्रचण्डको आलोचना गरेका छन्। राजनीतिक दलहरूका नाम र व्यवहार मेल नखाएको भन्दै उनले मन्त्री भएकाहरूको विगत के थियो र भविष्यमा के गर्नेछन् भन्ने छर्लङ्ग रहेको पनि बताए। यस्तो व्यवहारले सङ्घर्षबाट ल्याएको लोकतान्त्रिक गणतन्त्रमाथि कालो बादल मडारिएको केसीको भनाइ छ। अनि अहिले व्यापक चाहिँ नारा के लागेको छ भन्दाखेरि वामपन्थीहरूको एकता, कति चोटिलो नारा। वामपन्थीको निश्चित चरित्र हुन्न, सिद्धान्त हुन्न, कार्यक्रम हुन्न, आचरण हुन्न। वामपन्थीको नाम वामपन्थी राखेर हुन्छ, काम खानपन्थी नाम वाम त्यस्तो हुन्छ। छाती हात राखेर भन्नुहोस् हौ वामपन्थी साथीहरू चरित्र के छ, के गरिरहनु भएको तपाईँहरूले? त्यसो भए उनीहरूले अहिले जो सरकार बनेको छ त्यो सरकारमा कस्ता कस्ता मान्छेहरू आए। खास गरी सत्ता बाहिर रहेका दलहरूले प्रधानमन्त्री प्रचण्डलाई रातारात के कारणले गठबन्धन फेर्नु पर्ने भयो, एक दुईवटा कुर्सी नमिलेर राष्ट्रिय सभाको भोट नआएकै कारण हो भन्दै प्रश्न समेत तेर्स्याएका छन्। अर्कोतर्फ सत्तामा पुगेका दलहरूले भने प्रधानमन्त्रीकै काम गर्ने हुटुटीका कारण साथ दिएको भन्दै हिजोको आलोचनालाई पचाएको देखिन्छ। सेभेन स्टार फोकेका लागि राजनीति ब्युरो। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा बनेको सरकारमा सहभागी दलहरूले गठबन्धन निरन्तर टिकिरहने दावी गर्न थालेका छन्। गठबन्धन कुनै स्वार्थको लेनदेनमा आधारित नभएको र कुनै अवसरको निम्ति पनि नगरिएको स्पष्ट पार्दै उनीहरूले विगतका अनुभवहरूबाट शिक्षा लिएर सहयात्रा आरम्भ भएको बताउन थालेका छन्। तर उद्देश्य, गन्तव्य र विचार नै नमिल्ने दलहरूको सहयात्रा कहिलेसम्म टिक्ला भन्ने आशंका भने कायमै छ। एक रिपोर्ट। नेपाली काङ्ग्रेसलाई धोका दिएका प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बनाएको नयाँ गठबन्धनमा सहभागी दलहरूले गठबन्धन निरन्तर टिकिरहने दावी गर्न थालेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा नेकपा एमालेका सांसद विष्णु प्रसाद पौडेलले वर्तमान सत्तारूढ गठबन्धनले प्रतिनिधि सभाको चालु कार्यकाल पूरा गर्ने दावी गरे। उनले यो गठबन्धन कुनै स्वार्थको लेनदेनमा आधारित नभएको र कुनै अवसरका निम्ति पनि नगरिएको स्पष्ट समेत पार्न भ्याए। पौडेलले जनता र राष्ट्रका समस्याहरूलाई केन्द्रमा राखेर समाधान गर्ने उद्देश्यसहित सहयात्रा प्रारम्भ भएको जिकिर समेत गरे। विगतका अनुभवबाट शिक्षा लिएर सहयात्रा आरम्भ भएको भन्दै कुनै दुर्घटना नहुने विश्वास समेत उनले लिएका थिए। एमाले अध्यक्ष पौडेलले गठबन्धन परिवर्तन हुनुलाई स्वाभाविक संसदीय अभ्यासको रूपमा लिनुपर्ने समेत बताएका छन्। यो परिवर्तनलाई एउटा लिप सर्भिसको अर्थमा होइन, ओटी अभिवृत्तिको अर्थमा होइन, यो परिवर्तनलाई हामीले साधारण रूपमा लिनुपर्छ, स्वाभाविक रूपमा लिनुपर्दछ र यो स्वाभाविक संसदीय अभ्यासका रूपमा यसलाई लिनुपर्छ। स्वाभाविक संसदीय अभ्यास हो र स्वाभाविक संसदीय परम्परा हो भनेर यसलाई हामीले लिनुपर्छ। सरकारको नेतृत्व गरेको नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले प्रधानमन्त्री दाहालले अभिव्यक्ति गरेको उथलपुथल शब्दलाई लिएर आतंकित हुन आवश्यक नरहेको बताएका छन्। उनले गिरिजाप्रसाद कोइरालाले दिएको जिम्मेवारी आजका दिनमा प्रधानमन्त्री प्रचण्डले प्रयोग गरिरहेको जिकिर समेत गरे। शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन धेरै अघि बढिसकेको कुरामा काङ्ग्रेसले पुनः माओवादी हत्या हिंसाको चपेटामा परि आम नागरिकसँगै सुरक्षा निकायका हजारौँ व्यक्ति र सशस्त्र द्वन्द्वका पक्ष नै नरहेका तर बिना कारण जनधन गुमाउनु परेका हिंसात्मक द्वन्द्वबाट पीडित भनेर दस्तावेजमा छलफल गर्नु उपयुक्त नभएको ठहर माओवादीले गरेको बताए। उनले एजेन्डा र विषयमा मिल्नेहरूसँग मिल्दै जाने समेत उल्लेख गरे। माओवादी हत्या हिंसाको चपेटामा परि आम नागरिकसँगै सुरक्षा निकायका हजारौँ व्यक्ति र सशस्त्र द्वन्द्वका पक्ष नै नरहेका तर बिना कारण जनधन गुमाउनु परेका हिंसात्मक द्वन्द्वबाट पीडित भनेर यो दस्तावेज अहिलेको काङ्ग्रेस नेपाली काङ्ग्रेसको दलमा छलफल भएको छ।
सरकारमा सहभागी नेकपा माओवादी केन्द्र, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादीका छुट्टा छुट्टै विचार र उद्देश्य छन्। विचार र लक्ष्य नमिल्ने दलहरूको सहकार्य धेरै दिन टिक्न नसक्ने यता विश्लेषकहरू विश्लेषण गर्छन्। सेभेन स्टार फोकीका लागि राजनीतिक ब्युरो। अब केही बेर विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगले नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ नै रहेको ठहर गरेको छ। पौष 27 गते सम्पन्न पहिलो महाधिवेशनबाट अध्यक्षमा निर्वाचित भएपछि रेशम चौधरीले केन्द्रीय समिति अध्यावधि गराउन माघ 29 आयोगमा पत्र पठाउनु भएको थियो। तर निर्वाचन आयोगले रेशम पार्टीको सदस्य नै बन्न अयोग्य रहेको प्रश्न पारेको छ। राजनीतिक दल सम्बन्धी नियमावली 2074 नियमको 25 उपनियम 6 बमोजिम नागरिक उन्मुक्ति पार्टी नामक राजनीतिक दलको साबिकको विवरण नै कायम रहेको आयोगले ठहर गरेको छ। आयोगको निर्णयसँगै रञ्जिता श्रेष्ठ नै नागरिक उन्मुक्तिको अध्यक्ष कायम हुनु भएको छ। यस्तै आयोगले अयोग्य व्यक्तिलाई योग्य भन्दै महाधिवेशन गराएको भनी सचेत समेत गराएको छ। भोलि परेको महाशिवरात्रि पर्वका लागि पशुपतिनाथ क्षेत्रलाई बेहुली झैं सिंगारिएको छ। साथै दर्शन गर्न आउने भक्तजनहरूको लाइनको व्यवस्था, सुरक्षा, प्राथमिक स्वास्थ्य उपचार, निशुल्क आवास तथा भोजन, पार्किङ लगायत सबै तयारी पूरा भइसकेका छन्। यसपटकको महाशिवरात्रि पर्वमा करिब 20 लाख दर्शनार्थीले पशुपति मन्दिरको दर्शन गर्ने अपेक्षा गरिएको छ। एक रिपोर्ट। दर्शकबिन यति बेला हामी काठमाडौँ स्थित ऐतिहासिक धार्मिक तथा पर्यटकीय हिसाबले अति महत्त्वपूर्ण क्षेत्र पशुपतिनाथ मन्दिरमा छौँ, जहाँ नजिकै गरेको महाशिवरात्रिलाई लक्षित गरी फुलमालाले सजावटको कार्य धमाधम गरिँदैछ। यसपालिको महाशिवरात्रिमा 30 लाख भक्तजन र 20 लाख दर्शनार्थीहरूले पशुपति क्षेत्रको दर्शन गर्ने अनुमान गरिएको छ। सोही अनुरूप विभिन्न स्थानबाट साधु सन्तहरू पशुपति क्षेत्रमा देखिन थालेका छन्, जसले गर्दा पशुपति क्षेत्रमा भक्तजन र दर्शनार्थीहरूको भिडभाड बढेको हामीले देख्न सक्दछौँ। इस वर्ष को महाशिवरात्रि में 30 लाख भक्तजन र 20 लाख दर्शनार्थीहरूले पशुपतिनाथको दर्शन गर्ने अनुमान गरिएको छ। सोही अनुरूप विभिन्न स्थानबाट साधु सन्तहरूको पनि पशुपतिनाथ क्षेत्रमा चहलपहल देखिन थालेको छ, जसले गर्दा पशुपति क्षेत्र वरिपरि भक्तजन र दर्शनार्थीहरूको भिडभाड बढेको छ।
शिवरात्रिको अवसरमा पशुपतिनाथ मन्दिरमा दर्शन गर्न आउने भक्तजन र दर्शनार्थीहरूका लागि सहज रूपले दर्शन गराउनका निमित्त पशुपति क्षेत्र विकास कोषले सम्पूर्ण तयारी अन्तिम चरणमा पुर्याएको छ। पशुपति क्षेत्र विकास कोषले दर्शनार्थी र भक्तजनहरूको व्यवस्थापनका लागि कुनै कमी नगर्ने समेत जनाएको छ। 7 स्टार 4Kका लागि क्यामेरामा विपिन भट्टका साथमा सुस्मिता कार्की, काठमाडौँ। पर्साको पटेरवा सुगौली गाउँपालिका 2 लक्ष्मीपुरका बालबालिका बाघ आक्रमणको त्रासका कारण एक सातादेखि विद्यालय जान पाएका छैनन्। दिनहुँ जसो बाघ देखिन थालेपछि स्थानीय सहित बालबालिका समेत घर बाहिर निस्किन डराएका छन्। बाघको डरले गाउँ नै त्रसित बने पनि सरकारवाला निकायले चासो नदिँदा स्थानीयहरू डरै डरका बीच बस्न बाध्य बनेका छन्। एक रिपोर्ट। पर्साको पटेरवा सुगौली गाउँपालिका 2 लक्ष्मीपुरका बालबालिकाहरू एक सातादेखि विद्यालय जान सकेका छैनन्। बाघ आक्रमणको त्रासका कारण स्थानीय नै बाहिर निस्किन नसकेपछि बालबालिका समेत विद्यालय जान वञ्चित बनेका छन्। गाउँको टोलटोलमा बाघ देखिन थालेसँगै स्थानीयहरू त्रसित बनेका छन्। गत बिहिबार लक्ष्मीपुरका सरोज प्रसाद अधिकारी आफ्नो घरायसी प्रयोजनका लागि दैनिक उपभोगका सामानहरू किनमेल गर्न घरबाट रङपुर टाढी बजार जाने क्रममा बाटोमा बाघको आक्रमणमा परि घाइते भए वीरगंजको नारायणी अस्पतालमा उपचार भइरहेको छ। 30 दिनदेखि दिनहुँ जस्तो बाघ घर गाउँमा देखिने गरेको स्थानीयहरू सुनाउँछन्। मंगलबार पनि आफ्नो गाउँ नजिकको खेतबारी जोत्ने क्रममा बाघ देखिएको र बाघको त्रासका कारण आफ्नो बच्चाहरूलाई विद्यालय पढ्न नपठाएको लक्ष्मीपुरका स्थानीय अभिभावक सुन्तले लामा बताउँछन्। हामीलाई पनि डर लाग्छ, हाम्रो बच्चा हामी पठाउँला भरे स्कुलबाट छुटेर आउँदा हाम्रो बच्चा पाउला नपाउला, हामीलाई त डरै छ नि। बिहिबारदेखि हाम्रो भुरा पढ्नु गयो होइन, बिहिबार गयो, शुक्रबार यसै गएन, शनिबार छुट्टी भयो, आइतबारदेखि गएको छैन भुरा हाम्रो। एक हप्ता अगाडि भएको बाघ आक्रमणको त्रासबाट ससना बालबालिकाहरू पनि त्रसित भएका छन्। विद्यालय पुग्नुको त परको कुरा, घरबाट बाहिर निस्किन पनि बाघको आक्रमण हुन सक्ने डरले उनीहरू विद्यालय पढ्न नगएको लक्ष्मीपुरका बच्चाहरू बताउँछन्। यता नेपाल राष्ट्रिय आधारभूत विद्यालयमा गत बिहिबारदेखि बच्चाहरू नआएको शिक्षक तथा कर्मचारीहरू बताउँछन्। उक्त त्रासका कारण बालबालिकाहरू शिक्षाबाट वञ्चित हुँदै गर्दा पनि अहिलेसम्म कोही कसैले समस्या बुझ्न नआएको गुनासो उनीहरूमा देखिन्छ। अस्ति घाइते सरोज अधिकारीलाई घाइते बनाएको कारणले अभिभावकले पठाएको छैन। लक्ष्मीपुरके बच्चा त सफा आउँदै नै खे सुखके जब से ई घटना भइल बा न, बिफेके घटना भइल बा आ बिफेके दिन से लैकबे नै खे। ई पूरा क्लास भर जात रहे, जब से बाघके अपना मन भइल बा तब से बच्चा नै खे आवत, डरा गेल बा, अभिभावक भी नै खे पेठावत, बीच में कुछ हो जाए कि बाघ छ अझै बगैँचामा बाघ छ भनेर त्यही सोचमा तिनीहरू गाउँमै बसिरहेछ, त्यो सोचले गर्दाखेरि आइरहेको छैन। लक्ष्मीपुरको बच्चा 100% एउटा पनि आउँदैन, पुरा निल भइसके, त्यहाँ बच्चाहरू घरबाट पनि छिर्ने गाह्रो मानिस। पर्सामा जंगली जनावरबाट यस्ता घटनाहरू पटक पटक भइरहन्छन्। जंगल वन जंगल बस्ती आसपास रहेका गाउँ बस्तीमा यस्ता घटनाहरूलाई नियन्त्रण गर्न, आम जनताको शान्ति सुरक्षा सहज गर्न पर्सा वन्यजन्तु आरक्षण, जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय पर्सा लगायत स्थानीय सरकारले पनि ध्यान नदिएको लक्ष्मीपुरका स्थानीयवासीहरूको गुनासो छ। जिल्लादेखि पालिकासम्म यस्तो अवस्थामा सबैले गम्भीर भई घरमै रहेका बालबालिकालाई सुरक्षित तरिकाले विद्यालय पुग्ने वातावरण मिलाउनु पर्ने आवश्यकता देखिन्छ। 7 स्टार 4Kका लागि पर्साबाट बलिराम यादवको रिपोर्ट। अब पालो पुनर्विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार।
राष्ट्रिय सभा सांसदहरूले मुलुकमा अर्थतन्त्र अझै पनि संकटको अवस्थामा रहेको बताएका छन्। आज बसेको राष्ट्रिय सभा बैठकमा बोल्ने सांसदले अर्थतन्त्रका बाह्य सूचकहरूमा सुधार देखिए पनि आन्तरिक सूचकहरूमा अझै पनि समस्या रहेको बताएका हुन्। उनीहरूले जनताका जल्दा बल्दा समस्याहरू समाधान गर्न भूमिका खेल्न नयाँ सरकारलाई सुझाव दिएका छन्। राष्ट्रिय सभा सांसदहरूले मुलुकमा अर्थतन्त्र अझै पनि संकटको अवस्थामा रहेको बताएका छन्। बिहिबार बसेको राष्ट्रिय सभा बैठकमा बोल्ने अधिकांश सांसदहरूले अर्थतन्त्रका बाह्य सूचाङ्कहरूमा सुधार देखिएको भए पनि आन्तरिक सूचाङ्कहरूमा अझै पनि समस्या रहेको बताएका हुन्। बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य डाक्टर बेदुराम भूषालले अर्थतन्त्रको समस्या गम्भीर चुनौतीको रूपमा रहेको जिकिर गरेका छन्। अहिलेको सरकार अर्थतन्त्रका समस्या समाधानका लागि सफल हुनुपर्ने बताउँदै उनले सामाजिक र सांस्कृतिक क्षेत्रमा परिवर्तन नहुँदा संघीय लोकतान्त्रिक गणतन्त्रका बारेमा प्रश्नहरू उठिरहेको बताएका छन्। उनले अहिलेको समीकरण फेरि परिवर्तन नहुने गरी अघि बढ्नुपर्ने बताएका हुन्। बेरोजगारी, शिक्षा र स्वास्थ्यको समस्या देशमा धेरै नै रहेको उनको भनाइ छ। बेरोजगारीको समस्या, शिक्षा र स्वास्थ्यको क्षेत्रमा रहेका समस्याहरू, आर्थिक उत्पादन वृद्धि गर्नुपर्ने चुनौतीहरू, विदेश वैदेशिक व्यापारको असन्तुलन, गरिबी निवारण गर्न नसकिएका समस्याहरू, यावत समस्याहरू जुन छन् ती समस्याहरूको समाधान गर्नका निम्ति अहिले बनेको समीकरण र अहिले बनेको यो समीकरणको सरकार सफल बन्नु पर्दछ। यस्तै राष्ट्रिय सभा सदस्य गोपी बहादुर सार्कीले देशको अर्थतन्त्रको स्थिति र जनताको अपेक्षा राजनैतिक परिवर्तन पछि राजनैतिक पार्टीहरूले पूरा गर्नुपर्ने थुप्रै दायित्वहरू बाँकी नै रहेको बताए। सरकारले बजेट अघि सिद्धान्त र प्राथमिकता बारे बहस छलफलको चरण अघि बढाएको भन्दै नीति निर्माणमा जनतालाई उत्साहित गर्ने खालको र जनताको विश्वास र आशा जित्ने खालको बनाएर जान आवश्यक रहेको उनले बताए। देशको अर्थतन्त्रको स्थिति, जनताको अपेक्षा र राजनीतिक परिवर्तनपछि राजनीतिक पार्टीहरूले पूरा गर्नुपर्ने थुप्रै दायित्वहरू छन्, चुनौती छ हाम्रा सामु। यो चुनौतीलाई सामना गर्नको लागि हामीले फेरि पनि राष्ट्रिय सभामा होस् या सबै राजनीतिक दलहरूको बिचमा होस् या प्रतिनिधि सभामा पनि सबैले नै जनताको चाहिँ आशा, विश्वास र भरोसालाई टुट्न नदिकन हामीले चाहिँ एकताबद्ध ढङ्गले एकरूपताका साथ, एकरूप बुझाइका साथ नै जानुपर्ने एउटा चुनौती र आवश्यकता पनि त्यो छँदैछ। यता राष्ट्रिय जनमोर्चाले सहकारी घोटालाको आरोपमा मुद्दा चलिरहेको व्यक्तिहरूलाई देशको उपप्रधान एवं गृहमन्त्री बनाउने कुरा अस्वाभाविक भएको भन्दै आपत्ति जनाएको छ। राष्ट्रिय सभा सदस्य तुलप्रसाद विश्वकर्माले मन्त्रीमण्डल विस्तार गर्ने क्रममा अदालतमा मुद्दा चलिरहेको व्यक्तिको मुद्दाको किनारा नलगाएका व्यक्तिलाई गृहमन्त्री बनाउनु पर्ने कुरा आश्चर्यजनक रहेको बताए। जुन व्यक्तिको उपरमा अदालतमा जाने मुद्दा चलिरहेको छ त्यो मुद्दाको किनारा राखेको छैन। नागरिकताका सवालहरू, दोहोरो पासपोर्टका सवालहरू, सहकारीमा जाने घोटाला भएका जाने मुद्दाहरू जीवितै छ। स्वयं उही व्यक्तिलाई गृह मन्त्रालय सुम्पिने काम जुन भएको छ त्यो स्वाभाविक रूपमा चाहिँ नि स्वीकार्न सकिने कुरो होइन। राष्ट्रिय सभा सदस्यहरूले कसको दबावमा सत्ता समीकरण परिवर्तन गर्नु भएको हो भन्दै प्रधानमन्त्रीलाई प्रश्न गरेका छन्। नयाँ सरकारले जनताका जल्दा बल्दा समस्याहरू समाधान गर्नको लागि भूमिका खेल्ने उनीहरूले सुझाव दिएका छन्। सेभेन स्टार फर्केका लागि आर्थिक ब्युरोको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। चीनका विदेश मन्त्री वाङ यीले गाजामा भइरहेको इजरायली सैन्य कार्यवाहीलाई मानव सभ्यताको अपमान भन्दै तत्काल युद्ध विरामका लागि बेजिङको आह्वान दोहोर्याएका छन्। आजको 21 औं शताब्दीमा यो मानवीय विपत्तिलाई रोक्न सकिँदैन भने मानव जातिका लागि त्रासदी र सभ्यताका लागि लज्जाजनक कुरा हुने वाङको भनाइ छ। गत वर्षको अक्टोबरमा इजरायल र हमास बीच जारी युद्ध शुरू भएपछि बेजिङले तत्काल युद्ध विरामको माग गर्दै आएको छ। चीनले ऐतिहासिक रूपमा प्यालेस्टाइनी मुद्दाप्रति सहानुभूति राख्दै
आएको छ भने इजरायल प्यालेस्टाइन द्वन्द्वको दुई राज्य समाधानको समर्थन पनि गर्दै आएको छ। चीनका राष्ट्रपति सी जिनपिङले पनि द्वन्द्व समाधानका लागि अन्तर्राष्ट्रिय शान्ति सम्मेलन आह्वान गरेका छन्। अब खेल समाचार। नेपाली महिला टोलीलाई पराजित गर्दै भारतीय टोली साफ अन्डर 16 महिला च्याम्पियनशीपको फाइनलमा प्रवेश गरेको छ। ललितपुरको सादो बाटो स्थित एन्फा कम्प्लेक्स हो मैदानमा आज भएको खेलमा भारतले घरेलु टोली नेपालमाथि 10-0 फराकिलो अन्तरले पराजित गर्दै फाइनलमा स्थान पक्का गरेको हो। च्याम्पियनशीपमा दोस्रो जित निकाल्दै भारतले उपाधिका लागि बंगलादेशसँगको भेट पक्का गरेको हो। भारतले पहिलो खेलमा भूटानमाथि 7-0 फराकिलो जित दर्ता गरेको हो। दोस्रो खेलमा भने बंगलादेशसँग 3-1 पराजित भएको थियो। उता नेपाल भने पहिलो खेलमा बंगलादेशसँग 2-0 पराजित भएको थियो। दोस्रो खेलमा भूटानलाई 3-0 अन्तरले हराएको थियो। यससँगै नेपालले तेस्रो स्थानमा रहेर च्याम्पियनशीप सकाएको छ। लिग चरणको अन्तिम खेलमा भोलि बंगलादेश र भूटान भिड्नेछन्। यससँगै हामी स्टार न्यूजको अन्त्यतिर आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आफूसँगको गठबन्धन तोडेकोमा संसदमै कंग्रेसको आपत्ति, प्रधानमन्त्री दाहालले दिए 5 कारण। वर्ष दिनमै काँध फेर्नुपर्ने कारणबारे प्रधानमन्त्रीसँग साना दलका नेताको प्रश्न, अस्थिरताको औचित्यबारे जिज्ञासा। नागरिक उन्मुक्ति पार्टीको अध्यक्षमा रेशम चौधरी अस्वीकृत, पार्टीको सदस्य नै बन्न अयोग्य रहेको निर्वाचन आयोगको ठहर। महाशिवरात्रिको पूर्व सन्ध्यामा बेहुली झै सिंगारियो पशुपतिनाथ क्षेत्र, देशका विभिन्न भागदेखि भारतसम्मका दर्शनार्थीको घुइँचो। र भारतीय टोली साफ अन्डर 16 महिला च्याम्पियनशीपको फाइनलमा प्रवेश, नेपालमाथि 10 गोलको वर्षा। हवस् त, स्टार न्युज अहिलेलाई यति नै। 7 Star 4K टेलिभिजन तपाईँ www.7starTV.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। हाम्रो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।